नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। सदाझै आज पनि कार्यक्रम स्थानीय सरकार लिएर हामी उपस्थित भइसकेका छौं। हामी विशेष गरी जनप्रतिनिधिहरूले चुनावी एजेन्डा बनाउनु भएको थियो। यदि हामीलाई निर्वाचित गर्नु भए पनि हामी तपाईहरुको सुख दुःखमा साथ दिन्छौं। आफ्नो गाउँको, आफ्नो टोलको, आफ्नो समुदायको, आफ्नो नगरको विकास गर्छौं। शिक्षा, स्वास्थ्य, रोजगार, यातायात यावत विषयमा हामी परिवर्तन ल्याउँछौं। तपाईको जनजीवन उकास्छौं, यानि कि सिंहदरबारको अधिकार गाउँ घरमा, घर दैलोमा पुर्याउँछौं। तपाईको सुख दुःखको सहयात्री भनेको हामी जनप्रतिनिधि हौं। हामीलाई मत दिनुस्, हामीलाई जिताउनुस् भने जसरी उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नु भएको थियो, त्यो एजेन्डा अनुसार उहाँले कतिको काम गर्नुभयो। लगभग समय सकिसकेको छ। उहाँले 4 वर्ष बिताइसक्नु भएको छ, कार्यकाल सकिन लागेको छ। यो अवधिमा उहाँले जुन एउटा सपना बाँड्नु भएको थियो जनतामाझ, जनतालाई यो गर्छु, त्यो गर्छु, सुख सुविधा दिन्छु, विभिन्न खालका कुराहरू दिन्छौँ, हामी नयाँ नयाँ कुराहरू निर्माण गर्छौँ। पर्यटन भयो, सँगसँगै कृषि भयो, उद्योग भयो, यावत व्यापार व्यवसाय हरेक क्षेत्रमा हामी नयाँ कामहरू गर्छौँ, रोजगार सृजना गर्छौँ, उद्योग धन्दाहरू खोल्छौँ र स्थानीय स्तरमा उत्पादन भएका ती वस्तुहरूलाई बजारसम्म पुर्याउँछौँ र नागरिकमा विशेष गरी शिक्षा, स्वास्थ्य, कतिपय मानिसले उपचार नपाएको, सँगसँगै घाँसबास, कपास यावतको समस्याहरू पनि छ। नेपालमा गरिबीको कुरा गर्ने हो भने रोजगारको लागि अझै पनि युवाहरू विदेश जानुपर्ने अवस्था छ। स्थानीयले उत्पादन गरेको वस्तुले बजार भाव नपाएको, धेरै कुराहरू रहेको, सम्भावना धेरै छ। पर्यटन क्षेत्रमा हामी दक्षिणकाली नगरपालिकाको चर्चा गर्दैछौँ आज। ऐतिहासिक, धार्मिक रूपले निकै नै महत्त्वपूर्ण नगरपालिका हो, तर पनि यसबाट हामीले जति लाभ लिनुपर्ने हो, फाइदा लिनुपर्ने हो, त्यहाँका स्थानीयवासीले जति सेवा सुविधा प्राप्त गर्नुपर्ने हो, तर त्यो नभएको भन्ने गुनासो थियो। तर जनप्रतिनिधि आइसकेपछि 3 तहको सरकार, जुन केन्द्र, प्रदेश र स्थानीय सरकार, संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासपछि वास्तवमा स्थानीय सरकार आइसकेपछि जनताले 4 वर्ष पहिले जुन गुनासो समस्याहरू देखाउनुहुन्थ्यो, 4 वर्ष पछाडि चाहिँ त्यो विकास भयो कि भएन, त्यो सम्बोधन भयो कि भएन, त्यहाँका स्रोत साधनको परिचालन भयो कि भएन, खानेपानी घर घरमा झरे कि झरेन, सडकहरू यातायातको सुविधा भयो कि भएन, आज हामी समग्र विषयमा समीक्षा गर्नेछौँ। र यो समीक्षाको लागि हामीसँग हुनुहुन्छ दक्षिणकाली नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ मोहन बस्नेछु। प्रमुखज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। सर्वप्रथम त नेपालीहरूको बडा दशैं विजयादशमीको अवसरमा हामी कुराकानी गर्दैछौँ। यसलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। यहाँले जुन विजयादशमीको पावन अवसरमा दक्षिणकाली नगरपालिकाको नगर प्रमुखलाई बोलाएर एउटा मलाई जुन अमूल्य समय प्रदान गर्नुभयो, म त्यसको लागि सम्पूर्ण तपाईँहरूको यो टेलिभिजन परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यही मौकामा तपाईँहरूको टेलिभिजन मार्फत मलाई जुन अवसर मिलेको छ, विजयादशमीको पावन अवसरमा मैले इन्टरभ्यू दिने जुन अवसर पाएँ, यो अवसरको सदुपयोग गरेँ समग्र दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईहरूलाई पनि अब मलाई जुन सम्झिनुभयो, सबै टेलिभिजन परिवारलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। यस वर्षको दशैं नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले कसरी मनाउँदैछ, नगरवासीले कसरी मनाउनु पर्छ भनेर तपाईँले भन्नुभएको छ? सबभन्दा ठुलो कुरो त के भन्दाखेरि हामी नेपालीहरू, अरू मामलामा हाम्रो चाहिँ फरक होला, तर देशभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दशैं हर्षोल्लासका साथ मनाउनको लागि जुन एउटा चाहिँ सबैजना देश विदेशबाट घर आउनुभएको छ, विभिन्न जिल्लामा रहनुभएको, आफ्नो जिल्लामा फर्किनु भएको छ र धेरै मजदुरहरू, किसानहरू सबैले पनि यो पटक चाहिँ गत वर्ष अलिकति कोरोनाको कारणले गर्दाखेरि हामीले हाम्रो मुख्य चाडबाड मान्न पनि पाएनौँ र धेरै कुरा असहज भयो। तर यो वर्ष कोरोना मुक्त नै भयो भन्न त सकिन्न, जो गत वर्षभन्दा धेरै सहज भएको कारणले
सबै नेपालीहरूले जसरी एउटा चाहिँ यो बडा दसैँ मनाउने चलन हो, दक्षिणकाली नगरवासीले पनि त्यसरी नै दसैँ मनाउने जुन एउटा प्रयास हाम्रो घर आँगनमै सुरुवात भइसकेको छ। किनभने अब भोलि त फुलपाती भइसक्यो। हाम्रो नेपाली परम्परा अनुसार विदेशमा रहेका विभिन्न ठाउँमा रहेका सबै चाहिँ परिवारहरू जम्मा हुने जुन परम्परा हो त्यो देशभरि नै लागू हुने विषय हो र त्यही अनुसार दक्षिणकाली नगरवासीले पनि हर्षोल्लासका साथ दक्षिणकाली माताको र देवी अष्टमातृकाको पूजा अर्चना गरेर मनाउने जुन परम्परा हो यो वर्ष चाहिँ सहजताका साथ मनाउन पाइयो भनेर सबैले खुसी व्यक्त गरिरहेको बेला हो। दसैँ मनाइरहँदाखेरि दशहरा अलिकति भड्किलो हैन, अलि खर्चिलो त्यो खालको पनि विकृतिहरू देखिया छ। नगरपालिकाको हकमा कुरा गर्ने हो भने यो कुरामा ध्यान दिएको पाइएको छ के? सबभन्दा ठुलो कुरो त हेर्नुहोस् एउटा नागरिक स्वतन्त्रताको कुरा रह्यो। सरकारले भनेको के भन्दाखेरि भड्किलो किसिमको चाडबाड नमनाऊ, आफ्नो गच्छे र आफ्नो औकात अनुसार मनाऊ भन्ने सन्देश त तिनै तहको सरकारले सूचना जारी गर्ने आदि यो त छँदैछ। यद्यपि यो नागरिक स्वतन्त्रता भन्ने जुन कुरो छ हामीले आफ्नो चाडबाड मनाउनको लागि आफ्नो गच्छे अनुसार भन्दा पनि एक कदम अगाडि बढेर नै मनाउन पाउनुपर्छ भन्ने पनि यताकता कुरा नभएको त होइन। यद्यपि सबै नागरिक समाजदेखि लिएर सबै नगरवासीले पनि यो बुझ्नुभएको छ कि दसैँ मनाउने नाउँमा 4 दिन धेरै बढी खर्च गरेर फेरि 6 महिना अर्को दुःख पाउने काम गर्नुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। भनेपछि यस्ता खालका समस्याहरू छैन? त्यस्तो समस्या छैन। जहाँसम्म लाग्छ यो वर्ष चाहिँ सबैमा एउटा हर्ष उल्लास छ किनभने कोरोना लगभग मुक्त भएको स्थिति छ र यो वर्ष चाहिँ गत वर्ष पनि मनाउन नपाएको चाडबाडलाई चाहिँ व्यवस्थितसँग सबै मिलेर हार्दिकताका साथ एउटा चाहिँ आशीर्वाद आदान प्रदान गर्ने जुन एउटा चाहिँ इच्छा छ अवश्य पनि त्यसमा नगरपालिकाको पनि साथ सहयोग रहेर नगरवासी खुसी हुनुभयो भने त्यहाँका मान्छेलाई हार्दिकता बढ्यो भनेदेखि नगरपालिका पनि त्यहाँनिर चाहिँ एकदमै चाहिँ खुसी व्यक्त गर्ने दिन भएको कारणले वर्ष दिनमा एकपटक देवीको एउटा प्रसाद ग्रहण गर्ने दिन हो र एउटा चाहिँ जुन एउटा दानवलाई वध गरेर देवीले एउटा जुन एउटा चाहिँ राम्रो असत्यमाथि सत्यको जित भएको जित भएको त्यो पर्वको रूपमा मानिने यो बडा दसैँ भएको कारणले अवश्य पनि हामीले दसैँ मानिरहँदा असत्यको नाश होस् र सत्य चाहिँ मजबुतसँग स्थापित होस् भन्ने शुभकामना आदान प्रदान गर्ने प्रचलनलाई नगरपालिकाको तर्फबाट पनि त्यसलाई चाहिँ अझ बढी मजबुत गर्नको लागि हामीले चाहिँ अब सक्ने कुराहरू मठ मन्दिरहरू सरसफाइ गर्ने सिँगार्ने धार्मिक क्षेत्रलाई चाहिँ सरसफाइ गर्ने र त्यहाँ आउने यात्रुहरूलाई चाहिँ अब कसरी हुन्छ एउटा चाहिँ लाइन बस्नको लागि व्यवस्था मिलाउने दक्षिणकाली माताको मन्दिरमा देशभरिबाट जुन भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई त्यहाँ असहज नहोस् भनेर भोलिन्टियरहरू राखेर छिटो छरितो गराउने कामदेखि लिएर सबै कुरा भइरहेको छ। दुर्गा माताको दर्शन गर्ने लगायतका दक्षिणकाली माताको हैन उहाँलाई पनि व्यवस्थापन गर्नुभएको छ अप्ठ्यारो नहोस्। अप्ठ्यारो होइन, हरेक वर्ष परिवर्तन हुँदैछ। गत वर्ष अप्ठ्यारा भएको कुरा यसपालि हामीले त्यसलाई फेरि सहज बनाउँदैछौँ र धेरै कुरा चाहिँ परिवर्तन भइसकेको छ। केही समय अगाडि दक्षिणकाली माताको मन्दिर जानु पर्दाखेरि 2-2.5 घन्टा लाग्थ्यो। अब अहिले हामी आधा घन्टामा यहाँबाट आरामसँग दक्षिणकाली माताको मन्दिर पुग्छौँ। यहाँबाट प्रदेश जानु पर्यो भने पनि हामीले बाटोहरू सरसफाइ गरेर बर्खायाममा भएको पहिरो सहिरो पन्छाउनेदेखि लिएर सम्याउने कार्य सबै कुरा गरेका छौँ। यो राष्ट्रिय पर्वको रूपमा रहेको जुन बडा दसैँ सबैजना आफ्नो आफ्नो घर गन्तव्यसम्म पुग्नको लागि कतै पनि अप्ठ्यारो नहोस् भनेर त्यो व्यवस्था एउटा स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने खालको व्यवस्था सबै मिलाएको छौँ। स्थानीय सरकारले दसैँको बिचमा जस्तो कि सबै नागरिकलाई डाके चियापान कार्यक्रम गर्ने शुभकामना आदान प्रदान गर्ने त्यस्तो कार्यक्रम अवश्य पनि तपाईँले भनेकै विषयलाई मैले के भने स्थानीय सरकारले हरेक वडामा हरेक ठाउँमा चियापान कार्यक्रमहरू अहिले पनि भइरहेको छ र भोलि नै पनि 2-3वटा चियापान कार्यक्रम छ, आजै पनि थियो र अब यो चियापान कार्यक्रम गर्न औपचारिकता मात्र भन्दा पनि अनि यसको औचित्य भनेको त एउटा भाइचारा बढाउने होइन, एक अर्कोमा एउटा मेलमिलाप सद्भाव आदान प्रदान गर्ने नै हो होइन। तर यतिले मात्र पुग्दैन भनेर हामीले चाहिँ यो बडा दसैँको केही दिन अगाडि यो 5 वर्षमा हामी लाग्यौँ
हरेक नगर क्षेत्रभित्र रहेका लगभग 1600को हाराहारीमा ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्ने जुन प्रथाको हामीले थालनी गरेको यो हामी 5औं वर्षमा हामी प्रवेश गरिरहेका छौँ र हिजै मात्र पनि हामीले नगरवासीलाई नगरपालिकाको प्राङ्गणमा बोलाएर ज्येष्ठ नागरिक 70 वर्ष पुगेका ज्येष्ठ नागरिक आमा बुवाहरू अपाङ्गहरू जो चाहिँ अशक्तहरू यी सबैलाई एकल महिलादेखि लिएर यस्ता व्यक्तिहरूलाई हामीले न्यानो कपडा जाडोमा लगाउने न्यानो कपडा एउटा चाहिँ नयाँ कपडा पनि भनौँ न्यानो कपडा पनि भनौँ होइन दसैँको मुखमा न्यानो कपडा भन्दा त्यसलाई अलिकति राम्रो हुन्छ कि भनेर न्यानो भनियो तर नयाँ कपडाको रूपमा उहाँहरूलाई चेन्ज गर्ने र त्यो कपडा हस्तान्तरण गर्दाखेरि नगर क्षेत्रभित्र भएका लगभग 1600 जना ज्येष्ठ नागरिकहरूलाई हामीले हिजोबाट वितरण गर्न सुरु गरेको छौँ। नगरपालिकाकै प्राङ्गणमा हिजो लगभग 500 चामचुनलाई हामीले वितरण गऱ्यौँ। बाँकीलाई घर घरमा पुर्याउनको लागि वडा कार्यालयमा हामीले चाहिँ पठाएको छौँ। यसरी ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने जुन एउटा परम्पराले हामीले एकजोर लुगा दिँदैमा उहाँहरूलाई सधैँभरि पुग्छ भन्ने कुरा होइन, तर के भन्दा समाज एउटा परिवर्तनलाई ज्येष्ठ नागरिकलाई आफ्नो बुवा आमालाई भगवान सम्झिनुपर्छ, भगवान सम्झिनुपर्छ र भगवानबाट हामीले चाहिँ बोल्ने भगवानबाट आशीर्वाद लिनुपर्छ भन्ने जुन एउटा परम्पराको विकास पौराणिक कालदेखि चल्दै आएको कुरालाई त्यसलाई निरन्तरता त दिनु नै पर्यो। त्योभन्दा पनि अझ मजबुत बनाएर राम्रो कुरालाई मजबुत बनाएर कसरी जान सकिन्छ भन्ने हिसाबले ज्येष्ठ नागरिक आमा बुवाहरू अन्ध अपाङ्गहरू जो चाहिँ अशक्त छ समाजबाट अलिक पछाडि परे भन्ने खालको अनुभूति भएका यस्ता व्यक्तिहरूलाई हामीले ईश्वरै समान मानेर चाहिँ उहाँहरूलाई वर्षको एकपटक चाहिँ यो न्यानो कपडा नयाँ कपडा र उहाँहरूलाई केही बाटो खर्च भनेर हामीले केही शुल्क दिने परम्परा यो 5औं वर्षमा प्रवेश गरेको छ। त्यो 5औं वर्षमा प्रवेश गरिरहँदा हिजो मात्र म त्यो कार्यक्रममा सहिक भएर त्यो कार्यक्रमको सुरुवात गरेर लगभग 500 जनालाई त्यो वितरण गर्दै रहेको थिएँ र त्यतिखेर नै तपाईँले मलाई फेरि यो टेलिभिजनमा जोड्ने काम पनि गर्नुभएको कारणले मैले यो कुरा पनि भन्न पाएँ। ठिक छ, अत्यन्तै राम्रो कार्यक्रम गर्नुभएको छ यहाँले, नयाँ नयाँ कार्यक्रमहरू होइन। अब यो दसैँलाई अलिकति नागरिकलाई म किन फोकस गर्छु भने विगतका दसैँहरूमा खाद्य लगायतका सामग्री अभाव भयो, दसैँमा अलिकति खानपिन बढी हुने, किनबेच अलिक बढी हुने, खसी बोकाहरू मासुहरू अभाव हुने, यो खालका समस्या, बिचौलेका समस्या, चिनीहरू अभाव हुने, मूल्य आकाशिने त्यस्तो पनि छ नि त होइन। नगरपालिकाले यसमा चाहिँ कसरी ध्यान दिएको छ? सबभन्दा ठुलो कुरो जतिखेर चाहिँ एउटा चाहिँ भिडभाड हुन्छ त्यतिखेर केही समस्याहरू पनि आउँछ। यसबाट हामी आत्तिएर होइन समस्याको समाधान गर्ने बाटो खोज्ने हो। दसैँको बेलामा तिहारको बेलामा हरेक चाडपर्वको बेलामा अवश्य पनि बजारमा एकात्तिको कालोबजारीको नियतहरू आउन सक्छ, तर यो अहिले भर्खरै आएको पनि होइन, पौराणिक कालदेखि नै यो सिस्टम थियो र अहिले यसलाई कति हामीले घटाउन सक्यौँ भन्ने मात्र कुरा हो। त्यसैले यो चाडबाडको उसमा चाहिँ अनुगमन अलि बलियो बनाउनुपर्छ भनेर दक्षिणकाली नगरपालिका मात्र होइन देशभरिका स्थानीय सरकारको तर्फबाट यो काम भएकै होला। दक्षिणकालीको हकमा यो अनुगमन समितिको अध्यक्षको रूपमा संयोजकको रूपमा नगर उपप्रमुखजीको अध्यक्षतामा भएको जुन अनुगमन समिति छ त्यसले आफ्नो काम थालिसकेको छ र अहिले चाहिँ बजारमा मुख्य चोकहरूमा ठाउँमा जहाँ बढी भिडभाड हुन्छ त्यहाँ अनुगमन गर्नको लागि उपमेयरजीको सक्रियतामा त्यो चाहिँ अनुगमन टोली अगाडि बढिसकेको छ। त्यसमा प्रमुख प्रशासकीय अधिकारीदेखि लिएर इलाका प्रशासनदेखि लिएर सबै जोडिएर हामी अनुगमन गर्छौँ र अन्त पनि यसरी नै गर्नुभएको होला भन्ने अब मैले तपाईँलाई यही प्रश्नमा भने। ठिक छ, विगतमा प्याजको अभाव भयो, चिनीको अभाव भयो, यस वर्ष त्यसो भए यहाँको नगरपालिकाभित्र यस्तो समस्या छैन? मैले एउटा सौभाग्यता साथ के भन्नुपर्छ त भन्दा दक्षिणकाली नगरपालिका हुन त उपत्यकाभित्रको नगरपालिका हो, यद्यपि दक्षिणकाली नगरपालिकामा यो चिजको अभाव भयो, यो चिजको कारणले हामीलाई दसैँलाई अवरोध हुने भयो भनेर भन्ने किसिमको त्यस्तो परिस्थिति छैन। किनभने खसी बोकाको समस्या भयो भन्नु भने चौरभरि ल्याएर खसी बोका राखिरहेको छ। केही सामग्रीहरूको अभाव भन्नको लागि सबै पसलेहरूले दसैँलाई सामान दिनुपर्छ भनेर स्टोर गर्नुभएको छ, राम्रो गर्नुभएको छ र नागरिक सबै चाहिँ नगरवासीहरू पनि दसैँ कहिले आउला र मनाउला भनेर लागिराख्नु भएको छ।
मन्दिरमा भिडभाड त्यतिकै राम्रोसँग चाहिँ एकदमै हाँसी खुसी लागिरहेको छ र सबै कुरा भएको कारणले यो वर्ष त्यस्तो किसिमको केही समस्या होला जस्तो मलाई लाग्दैन। सबैको एउटा चाहिँ मुहारमा खुसीले छाएको छ। सबैले यो वर्ष चाहिँ गत वर्षको जुन पीडा कोरोनाको पीडाले मान्न नपाएको मुख्य हाम्रो चाड यो वर्ष चाहिँ मान्न पाइने भयो भन्ने सबैको अनुहारमा खुसियाली छाएको अनुभूति गर्छु। त्यसैले प्याज लसुन आदि इत्यादि यो मासुको केही समस्या होला जस्तो मलाई लाग्दैन। सबै वर्गले गरी खाने वर्ग मजदुर वर्ग सबैले एकदम ह्याप्पी भएर दसैँ मनाउँदै हुनुहुन्छ। अवश्य पनि त्यसमा होला कतै दुःखद कतैतिर केही सानातिना अप्रिय कुराहरू होलान्। त्यसरी मान्न नपाउने अर्कै कुरा। यहाँलाई फोन आएको छ कि छैन दसैँको लागि? मलाई त्यस्तो थिएन। अब तपाईँकै प्रश्नमा यो रित्तो रहेन। आज बिहान मलाई चाहिँ एकजना चाहिँ म अति गरिब र अशक्त पनि छु, मलाई दसैँलाई रासन अलिकति भइदिए हुन्थ्यो भनेर भन्नुभएको भएर मैले त्यसले उहाँलाई चाहिँ नगरपालिकामा बोलाएर यहाँ आउँदै गर्दाखेरि उहाँलाई चाहिँ केही रासन र एक जोर कपडा पनि उहाँलाई लाउने कपडा पनि वितरण गरेर म यहाँ आएको कारणले यो मैले टेलिभिजन मार्फत बोलिरहँदा मेरो नगरवासी कतै पनि केही समस्या छ दसैँ मान्नको लागि त्यस्तो समस्या केही छ भनेदेखि त्यसको म पूर्ण जिम्मेवारी लिन चाहन्छु र जसले पनि मलाई सम्पर्क गर्नुभयो भने म जसरी पनि उहाँको दसैँ खल्लो हुन नदिनको लागि मैले यथोचित प्रयास गरेर उहाँलाई खुसी बनाउनको लागि म कोसिस गर्छु। हजुर, कतिपय मानिसहरू दक्षिणाञ्चल बाहिर ठाउँमा पनि दसैँ मान्न जानुपर्ने अवस्था हुनसक्छ, यातायातको के छ त्यहाँको व्यवस्था? होइन, यातायात त अब दक्षिणकाली नगरपालिकामा यातायातको असहज छैन, किनभने बस पनि चलिरहेको छ, प्राइभेट कारहरू पनि चलेको छ, ट्याक्सीहरू पनि चलेको छ। त्यहाँ टाटा सुमोदेखि आदि सबै त्यही बाटो भएर चाहिँ प्रदेश जाने गर्छ। दिनमा सयौँ टाटा सुमो त्यहाँ चलेको छ। यहाँबाट बाहिर जानको लागि पनि केही असहज छैन र नगरवासीलाई काठमाडौँ आउनको लागि बसहरू आरामसँग चलेको छ। तर अलिकति यो चाडबाड भएपछि चाहिँ सिट फुल मात्र होइन कि अलिकति बढ्ता पनि भिडभाड हुन्छ, त्यसलाई धेरै हुन्छ। भाडा पनि 2-4 पैसा कहिलेकाहीँ मौका पऱ्यो भनेदेखि बढी पनि हुन सक्ला। यद्यपि चाडबाडको बेलामा सन्तुलन मिलाएर व्यवस्थापन हुन्छ भन्ने कुरामा मलाई लाग्छ। भनेपछि यो चाडबाडको बेलामा जति पनि समस्याहरू अन्य नगरपालिकामा छ, हाम्रो दक्षिणकाली नगरपालिकामा त्यो छैन, व्यवस्थितै देखियो नि यहाँको कुरा सुन्दाखेरि। हजुर, होइन, मैले अब 2-4वटा कुरा मात्रै तपाईँलाई कोट गर्छु। त्योभन्दा अलावा केही समस्या कतै रहेछ भने हामीले चाहिँ स्थानीय सरकार भएको नाताले त्यो जानकारी हामीले प्राप्त पनि गर्नुपर्छ, त्यो जानकारी गराउनु पनि पर्छ, सूचना दिनु पर्यो। मैले एउटै मात्र कुरा गरेँ कि दसैँको मुखमा बर्खायाममा भएको बाढी पहिरोबाट कतै घरसम्म जानको लागि असहज बाटो केही छ भनेदेखि हामी त्यसलाई चाहिँ मर्मत गर्नको लागि अवरात्र रूपमा हामीसँग भएको मेसिन औजार लगाएर सबै पहिरो पन्छाउनेदेखि लिएर सानातिना बाटोहरू पनि व्यवस्थित गर्ने काम गरेर कोही पनि नगरवासी आफ्नो घरमा आउने पाहुनाहरूलाई समेत पनि गाडी लिएर आउँदाखेरि असहज नहोस् भनेर हामीले चाहिँ यो 3 महिनादेखि निरन्तर हामी काम गराइराखेको छौँ। सम्भव भएसम्म भोलिसम्म अझ हामी काम गराएर सबै बाटोहरू कच्ची बाटोहरूलाई सफा मर्मत सम्भार गरिरहेका छौँ र यातायातको क्षेत्रमा खानेपानीको क्षेत्रमा कतैतिर असहज नहोस् भनेर खानेपानीको लागि पनि कतैतिर समस्या छ भने त्यसको लागि पनि हामी काम गरिरहेका छौँ, काम गर्दै पनि छौँ, होइन। र अब अरू चाहिँ अब शैक्षिक गतिविधिको विषयमा त मैले तपाईँलाई भनिरहनै परेन, योभन्दा अगाडिको मैले इन्टरभ्यूमा भनेको थिएँ। हाम्रो दक्षिणकाली नगरपालिकामा सबै सरकारी विद्यालयहरूलाई टिनको छाना हटाएर पक्की बिल्डिङ बनिसकेको छ। जतिवटा विद्यालय छ कसैको 2टा कसैको 3टासम्म एउटा विद्यालयको भवनहरू हामीले बनाइसकेका छौँ। विद्यालय सुचारू भइसकेको छ देखि लिएर अब त्यहाँ पठन पाठनको लागि चाहिँ राम्रो दक्ष टिचरहरू पनि हुनुहुन्छ। शिक्षाको क्षेत्रमा पनि असहज केही पनि छैन, होइन। र यति मात्र होइन कि दक्षिणकाली नगरपालिकाले आफ्नै पाठ्य पुस्तक तयार गरेर 5 कक्षासम्म आफ्नै भाषा भूषा दक्षिणकाली नगरपालिकाको मात्र कुरा बुझ्ने गरी हामीले चाहिँ देश विदेशका त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको मठ मन्दिर, त्यहाँ पाइने मुख्य बालीदेखि लिएर सबै कुरा त्यहाँ अध्ययन गरिसकेपछि सबै कुराहरू बच्चाहरूले 5 कक्षा अध्ययन गर्ने बेलासम्म आफ्नो भूगोललाई राम्रोसँग चिन्ने, त्यसपछि विदेश चिन्ने, अरू देश चिन्ने,
जुन अवसरको लागि पनि हामीले व्यवस्था मिलाएको छौँ त्यो त्यसरी पनि छ र यातायातको क्षेत्रमा मैले भनिहालेँ खानेपानीको क्षेत्रमा भनिहालेँ समस्या छैन स्वास्थ्यको क्षेत्रमा मैले यहाँलाई कुरा गरिरहनु पर्दा दक्षिणकाली नगरपालिकामा कोरोनाबाट अरू नगरपालिका जस्तै दक्षिणकाली नगरपालिका पनि अछुतो रहन सकेन धेरै मान्छेहरू चाहिँ कोरोना भयो र हामीले आफ्नै आइसोलेसन बनाएर चाल्नाखेल पिएचसीमा सयौँको सङ्ख्यामा जो बिरामीहरूलाई आइसोलेसनमा राख्यौँ र आइसोलेसनमा राख्यौँ मात्र होइन उहाँहरूलाई निको नहुन्जेलसम्म औषधिदेखि लिएर त्यहाँ बस्दाखेरि खानपिनदेखि लिएर कुरुवालाई समेत दाल भात तरकारी मासु खुवाउनेसम्मको व्यवस्था हामीले मिलाएर त्यहाँ सेवा दियौँ र अहिले त्यो सेवाबाट नगरवासी पनि सन्तुष्ट हुनुहुन्छ र हाम्रो कोरोनाको समस्या पनि लगभग अन्त्यमा छ र त्यो आइसोलेसनमा बसिरहेका बिरामीहरूलाई जति हामीले एउटा चाहिँ कोसिस गऱ्यौँ र नगरवासी खुसी हुँदाखेरि नै हाम्रो खर्च भएको पनि एउटा चाहिँ सार्थकता हुन्छ उहाँहरूलाई असन्तुष्टि भइरह्यो भनेदेखि हुँदैन भनेर हामीले त्यसरी गऱ्यौँ र अझ अहिले अन्त्यमा चाहिँ हामी चाहिँ खोपको कुरा गरिरहँदा उपत्यकाभरिको नगरपालिकाभन्दा हामी एक कदम अगाडि प्रयास गरेर खोप मुक्त गर्नको घोषणा गर्न हामी तयारीमा छौँ खोप मुक्त भयो भनेर भन्नको लागि चाहिने जुन 100% हो 100% भन्दा अब हामी 95% मान्छेले खोप मुक्त सबै दुईटै खोप लगाइसक्नु भएको स्थिति छ र यसरी हामीले कोरोनासँग 2 वर्ष जति हामी जति मेहनतका साथ लड्नु पर्यो त्यो लडेर हामी लगभग कोरोना मुक्त नगरपालिकाको रूपमा हामी चाहिँ जाँदैछौँ यी सबै गरिरहँदा चाडबाडको मुखमा हामीले यो दसैँ मानिरहँदा सबै नगरवासी र नगरवासीसँग सम्बन्धित सबै आदरणीय व्यक्तित्वहरू छन् मेरो एउटै मात्र अनुरोध चाहिँ के छ त भन्दा हामी लगभग टोटल्ली नै हामीबाट कोरोना मुक्त भयो भनेर भनिसकेका छैनौँ केही त्यस्ता चाहिँ फाटफुट अझै पनि बाँकी छ यो चाडबाड मान्दाखेरि आफूले पनि आफ्नो जीव ज्यानको सुरक्षाको लागि कोरोना पनि अलिअलि कुना काप्चामा लुकेको छ है हामीले अलिकति होस गर्नुपर्छ है यो सरकारले मात्र गरेर पुग्दैन स्वयं आफूले पनि केही गर्नुपर्छ भनेर मन्दिर जाँदा भिडभाडमा जाँदा जुन एउटा चाहिँ कोरोना मुक्त हुनको लागि सुसज्जित हुनुपर्ने मास्क लगाउने सेनिटाइजर लाउनेदेखि लिएर त्यो कुरालाई चाहिँ नबिर्सिनुहोस् है भनेर हातै जोडेर बिन्ती गर्न चाहन्छु आग्रह गर्न चाहन्छु किनभने सबै कुरा ठिक छ यद्यपि कतै होस पुऱ्याएनौँ भने कतै कतै बेठिक पनि हुनसक्छ त्यसैले यो चाडपर्वको चाहिँ जुन एउटा उत्साह छ उमङ्ग छ यो सँगसँगै हामी सँगसँगै रोग पनि छ भन्ने होस चाहिँ पुर्याउनु पर्छ संक्रमण फैलिन पनि सक्छ नदिनको लागि आफू सचेत हुनु पर्यो त्यसैले मैले समग्रमा यहाँको प्रश्नमा के भने यो यस पटकको यो 2078 सालको बडा दसैँ हार्दिकताका साथ मनाउनको लागि एकदमै उत्साहित पनि हुनुहुन्छ त्यसमा रोग चाहिँ नाश होस् रोग पनि नाश होस् माता भगवतीले हामीलाई आशीर्वाद प्रदान गरिरहँदा हाम्रो चाहिँ एउटा चाहिँ जुन स्वास्थ्य दीर्घायुको चाहिँ जुन भगवतीबाट जुन हामी अपेक्षा गर्छौँ आशा अवश्य त्यही नै छ त्यसैले भगवतीले दिने आशीर्वाद त एकातिर छ नगरवासीले यो चाहिँ प्रसाद ग्रहण गरिरहँदा आफ्ना ज्येष्ठ नागरिकहरूबाट आशीर्वाद माग्दाखेरि पनि विगतभन्दा अझ अलिकति चाहिँ छुट्टै किसिमले विगतमा यो कोरोना भन्ने हामीले भोगेका पनि थिएनौँ अब लगभग दक्षिणकाली नगरपालिकामा चाहिँ अब कोरोना मुक्त नै होस् है भन्ने खालको किसिमको आशीर्वाद लिएर हामी अगाडि बढ्नुपर्ने छ सरसफाइ सम्बन्धी स्वास्थ्य सम्बन्धी जनचेतना कतिको पुगेको छ नागरिकमा कतिको सचेत होइन अब सरसफाइ सम्बन्धी त मलाई लाग्छ अब दक्षिणकाली नगरपालिकामा सरसफाइ अन्तभन्दा निकै भयो कि भन्ने मलाई लाग्छ किनभने अब हामी कहाँ त्यस्तो फोहोरको डङ्गुर पनि कतैतिर हामीले थुपार्नु पर्ने परिस्थिति निम्तिएको छैन हामीले एउटा कम्पनीलाई त्यो फोहोर उठाउने जुन कम्पनीलाई दिएको छौँ कम्पनीले पनि एकदमै राम्रोसँग काम गरेको छ कतैतिर फोहोर एक दुई पोका पनि त्यहाँ देखिने स्थिति नबनाएर उहाँले राम्रो काम गर्नुभएको छ मैले अघि नै भने मठ मन्दिरहरू सरसफाइ गर्ने काम पनि भएको छ टोलमा सफाइ कर्मीहरूले जुन बिहान हामी 5-7 जना हाम्रो चाहिँ सफाइ कर्मी छ सफाइ कर्मीबाट राम्रोसँग सरसफाइ पनि भएको छ त्यसैले सबै काम राम्रै गरेको छु भन्ने मलाई लाग्छ कतै यति भन्दा गर्दा राम्रो गर्छु भन्दा भन्दै केही सानातिना कतै कमी कमजोरी चाहिँ हुनसक्छ तर त्यसलाई चाहिँ सच्याएर जाने प्रतिबद्धता व्यक्त गर्छु यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको
विश्रामपछि फेरि पनि स्वागत छ। आज हामी दक्षिणकाली नगरपालिकाको विषयमा चर्चा गरिरहेका छौँ। त्यहाँका नगर प्रमुख हुनुहुन्छ मोहन बस्नेछु। मेरो साथ फेरि पनि आज स्वागत छ। धन्यवाद। अब म कुरा गर्छु जुन दक्षिणकाली माता जति चर्चामा हुनुहुन्छ, प्रख्यात हुनुहुन्छ, देश विदेशका मानिसहरू, श्रद्धालु भक्तजनहरू दर्शन गर्नको लागि आउनुहुन्छ। दशैँमा विशेष गरी दर्शन गरौँ भन्ने एउटा मनोकांक्षा बोकेर आउनुहुन्छ। दक्षिणकाली लगायत अन्य पनि छ नि, त्यहाँ छैनन् त मठ मन्दिर देवीहरू, उनीहरूको बारेमा चाहिँ किन चर्चा भएन? तपाईँको प्रश्नमा एउटा चाहिँ के भन्दाखेरि महत्त्व चाहिँ मैले किन पनि दिएँ त भन्दा दक्षिणकालीमा मात्रै किन भिड भन्ने कुरा जुन गर्नु हो। सबभन्दा अब देशभरिको एकजना प्रधानमन्त्री हुन्छन् नि त, होइन? अब मान्छे त त्यहीँ केन्द्रित हुन्छ, होइन? एउटा चाहिँ अब यो धार्मिक उसमा पनि के भन्दाखेरि यो दसैँको टाइममा देवीको अलिकति बढी शक्ति बुझेर शक्तिको उपासना गर्ने सबैको इच्छा हुने भएको हुनाले देवीको मन्दिरमा भिड लाग्नु स्वाभाविक हो, होइन? त्यसकारण यो दसैँको बखत दक्षिणकाली मातालाई एउटा देवी भगवतीको रूपमा, साक्षात् भगवतीको रूपमा हामीले बुझेर त्यहाँ बढी देश विदेशबाट पनि आएर एउटा भिडभाड हुने चलन चाहिँ दक्षिणकालीमा बढी छ। तर हरेक अष्टमातृकाहरूको मठ मन्दिरमा दक्षिणकालीमा मात्र छैन, होइन? यहीँ भद्रकालीमा हेर्नुहोस्, होइन? विभिन्न देवीका मन्दिरहरूमा लाइन उस्तै देखिन्छ नि, होइन? शक्तिपीठहरूमा देखिन्छ। र यो शक्तिपीठमा चाहिँ यसरी लाइन लाग्नु भनेको देवीहरूको अष्टमातृकाहरूको जुन एउटा पूजा उपासना गर्नको लागि भिड लागेको हो। तर दक्षिणकालीमा चाहिँ अलि बढी लाग्नुको कारण चाहिँ के भन्दाखेरि मान्छेहरूलाई अलिकति मन्दिर जाँदाखेरि अलिकति टाढा जान पाए हुन्थ्यो, घर वरिपरिकै देवीको मन्दिरभन्दा अलिकति पर गएर दर्शन गर्न पाए हुन्थ्यो, त्यहाँ आफू पनि अलिकति घुमफिर गर्न पनि पाइन्छ भन्ने हिसाबले अलिक बढी दक्षिणकालीमा आउनुहुन्छ होला, होइन? आउनु भएको होला। त्यहाँ जाँदाखेरि छुट्टै एउटा काठमाडौँको उकुस मुकुस वातावरणबाट अलिक पर जाँदाखेरि अलिकति आनन्द पनि आउने भएको भएर त्यहाँ अलिक बढी पनि लाग्यो। र अर्को कुरा चाहिँ दक्षिणकालीकै दक्षिणकाली नगरपालिकाकै नगर प्रमुख भएको नाताले र सानै उमेरदेखि दक्षिणकाली माताको प्रसाद लिएर दैनिक चाहिँ आदान प्रदान गर्ने म व्यक्ति भएको नाताले दक्षिणकाली माताको मन्दिरमा एकदमै भावभक्तिपूर्ण ढङ्गले चाहिँ दर्शन कसैले गर्छ भने उसले मनमा चिताएको कुरा त्यो पुरा हुन्छ भन्ने कुरामा शङ्कै छैन। हुन्छ नै त्यो, होइन? हुन्छ नै। तर के भन्दाखेरि अब त्यो चिताउने मान्छेले पनि मेरो स्वार्थको लागि कसैको कुभलो होस् भनेर चिताएर त्यो चाहिँ होस् भनेर देवी गुहार्न थाल्यो भने त्यो त हुँदैन, होइन? तर माता भगवतीसँग चाहिँ जुन एउटा चाहिँ राम्रोसँग एउटा चाहिँ पूजा अर्चना गरेर आफूलाई परेका केही समस्याहरू र केही त्यस्ता कुराहरू भयो भनेदेखि त्यस्ता भक्तहरू चाहिँ विमुख फर्किनु पर्दैन भन्ने कुरामा म एकदमै विश्वास गर्छु। म जस्तो हजारौँ लाखौँ भक्तजनहरू पनि त्यो विश्वासमा हुनुहुन्छ। त्यसकारण पनि माता दक्षिणकालीको चाहिँ शक्ति अपरम्पार छ। भक्तजनप्रति उहाँको दृष्टिकोण एकदमै छ, राम्रो छ। त्यसकारण के भन्दाखेरि त्यहाँनिर शक्तिमा दर्शन गर्न जाने भक्तहरू अवश्य पनि भिड हुनु स्वाभाविक हो। दैनिक मात्रामा कति आउनुहुन्छ? दैनिक मात्रामा हजारौँ त हुन्छ नै, तर कुनै दिन अलिकति हजारभन्दा नागेर 10,000 5,000 पनि हुन्छ, कुनै दिन 1000 हुन्छ, कुनै दिन 500 मात्र पनि भएको दिन पनि हुनसक्छ। त्यतिको चाहिँ भिड हुन्छ नै। श्रद्धालु भक्तजनबाट आएको दान दक्षिणाहरू चाहिँ कहाँ लगिन्छ, के छ त्यो? होइन, त्यहाँ एउटा छ परम्परादेखि चलिआएको। जतिखेरदेखि त्यहाँ चाहिँ प्राचीन कालमा भगवतीको वरिपरि सरसफा गर्ने, त्यो देवीको मूर्ति नै छोपिने, पात पतिङ्गरले छोपिने बेलादेखिको स्याहार सम्हार गरेर सरसफाइ गरेर त्यहाँ तीन थरी जातका मान्छेहरूले त्यहाँ चाहिँ सेवा गर्नुहुँदो रहेछ। सेवकहरू आचार्य, कर्मचारी आचार्य, अनि नेवा जात र चाहिँ महर्जन जात, यो 3 जातिले चाहिँ पौराणिक कालदेखि नै त्यो उहाँहरूले चाहिँ त्यहाँ सेवा गर्ने गरेको कारणले अहिले पनि उहाँहरूले नै गर्नुहुन्छ। र त्यसको भेटीघाटी चाहिँ उहाँहरूले त्यो 4 भाग लगाउनुहुन्छ र एक भाग चाहिँ उहाँहरूले एउटा कोष स्थापना गर्नुभएको छ। तत्कालै त्यहाँ केही मन्दिरमा केही परिआयो भने, मन्दिरभित्रको प्राङ्गणमा केही समस्या आयो भनेदेखि उहाँहरूले त्यो कोषबाट खर्च गरेर मर्मत सम्भारदेखि लिएर त्यहाँ तत्कालै पर्ने समस्या
त्यहाँ समाधान गर्नुहुन्छ। र मन्दिरभन्दा बाहिर चाहिँ क्षेत्र प्रबन्ध समिति भनेर त्यहाँ चाहिँ जो स्थानीय सरकारकै उसमा रहेको स्वायत्त संस्थाको रूपमा हामीले गठन गरिदिएको छौँ। त्यसमा त्यो सम्बन्धित मन्दिर भएको वडाको वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष, त्यसको अध्यक्ष हुने व्यवस्था मिलाएको छ। र त्यहाँ आउने जुन बाहिरी आम्दानी त्यो प्रबन्ध समितिमा जान्छ। मन्दिरभन्दा भित्रको भेटीदेखि लिएर जति आम्दानी छ उहाँहरूले 4 जनाले भाग लगाएर केही कोष उहाँहरूले बनाएर राख्नु भएको छ। त्यो पुजारीहरूकै एउटा कोष छ। त्यसले मन्दिरभित्र केही समस्या पर्यो भनेदेखि त्यो कोषबाट उहाँले तत्काल खर्च गर्नुहुन्छ। कतै नगरपालिका नै आउनु परेन, क्षेत्र प्रबन्ध समितिमा पनि जान नपर्ने गरी उहाँहरूले व्यवस्था मिलाउनु भएको छ। हजुर, त्यसरी चाहिँ चलेको छ, चलिरहेको छ। यो दक्षिणकालीलाई अझ बढी फराकिलो बनाउनको लागि प्रसिद्ध त छँदैछ, धार्मिक रूपले एउटा आस्था बोकेर आउनु नै हुन्छ, तर अझ बढी व्यवस्थित गर्नको लागि, विपत्तिहरूबाट बचाउनको लागि त्यस्तो केही छ नयाँ कार्यक्रम? होइन, अब सबभन्दा भौतिक रूपमा अब दक्षिणकालीको मन्दिरको अवस्था हेर्नुहुन्छ भने 2टा खोलाको दोभानमा मन्दिर छ। कतै न कतै कुनै पनि बेलामा त्यहाँ मन्दिर रहेको ठाउँ सुरक्षित कतै हुँदैन कि भन्ने चिन्ता भक्तजनहरूले मान्नु स्वाभाविक हो। तर देवीको वास नै त्यहाँनिर भयो भनेपछि त्यो कुरालाई अवश्य पनि दैवीय शक्तिले पनि त्यसलाई बचाउँछ भनेर एउटा विश्वास गर्नु पर्यो। तर त्यतिले मात्रै भाग्यमा छ भनेर डोकामा दुध दुहेर हुँदैन भने जस्तै अलिकति केही सुरक्षा चाहिँ गर्नुपर्छ भनेर भन्नको लागि अहिले हामीले दक्षिणकाली क्षेत्र प्रबन्ध समितिभित्र 56 हेक्टर जमिन छ। त्यहाँभित्र पर्यटकहरूलाई एकदमै रमणीय बनाउने कसरी गर्ने र सडकहरू कसरी गर्ने, त्यहाँ भएका पसलहरूलाई चाहिँ पक्की पसलको रूपमा कसरी विकास गर्ने, ठाउँ ठाउँमा पार्किङहरू कसरी व्यवस्था गर्ने भनेर चाहिँ एउटा डिपिआर तयार गरेर फाइनल गरेर हामी त्यसैलाई फलो गर्दै काम गरिरहेको छौँ। र अब यो काम आशा गरौँ अब केही समयभित्र नै त्यो डिपिआर अनुसारको बजेट पनि अहिले पनि 2.5-3 करोड रुपियाँ अहिले हामीले चाहिँ निकासा भइरहेको छ। त्यो काम गरिरहेको छौँ र केही समयपछि दक्षिणकाली नगरपालिका मात्र होइन, दक्षिणकाली माताको मन्दिर पनि समयअनुकूल परिवर्तन भएछ भन्ने खालको अनुभूति हुने। अब भोलि त तपाईँहरू त एउटा सञ्चार क्षेत्रमा भएका मान्छेहरू, भोलि हामी त जनताले निर्वाचित गर्नु हो भने फेरि भेटिएला जनप्रतिनिधि भनेर, होइन भनेदेखि सञ्चार क्षेत्र त सधैँभरि रहिरहन्छ। अवश्य पनि तपाईँहरूको चिन्ता र हाम्रो पनि चिन्ता दक्षिणकाली माताको मन्दिरलाई व्यवस्थित बनाउने, समयअनुकूल बनाउने, भक्तजनहरू त्यहाँ गइसकेपछि दर्शन गरेर फर्किहालौँ भन्ने किसिमको नबनाएर आसपासका मन्दिरहरूमा जाने वातावरण हामी बनाउँदैछौँ। दक्षिणकाली बस्ने खालको व्यवस्था पनि मिलाउने, होमस्टेहरू धमाधम खुलिरहेको छ। र अब त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अब दक्षिणकालीको दर्शन गर्न आउने भक्तजनहरूले यहाँ भएका अरू पनि देवदेवीको मन्दिरहरू, देवालयहरू, शिवालयहरू धेरै छ र धेरै मन्दिर देवालयहरूमा पनि दर्शन गर्ने र जुन डाँडा काँडामा भएका मठ मन्दिरहरूमा पनि पुर्याउने किसिमको व्यवस्था नगरपालिकाले मिलाउँछ। त्यो अरू मठ मन्दिर देवालयहरूको चर्चा चाहिँ किन भएन? अरू कुन कुन छ विशेष? होइन, समयअनुकूल चाहिँ चर्चा गर्नुपर्ने पनि छ। जस्तो दक्षिणकाली नगरपालिकाको प्रमुख जात्राको रूपमा रहेको हरिशङ्कर जात्रा जुन बजारभित्र नगरपालिकाभित्र छ, त्यहाँ विभिन्न 33 कोटी देवताका मठ मन्दिरहरू भन्ने हाम्रो प्रचलन छ। तर अहिले ठ्याक्कै देखिने गरी 33 कोटी देवताको मन्दिर भनेर हामी देखाउन नसके पनि वासस्थान भनेर चाहिँ त्यहाँ भन्ने गरेको थियो। एउटा किम्बदन्ती छ, काठमाडौँ उपत्यका जलमग्न हुँदाखेरि पनि एउटा सहरकै रूपमा त्यहाँ चाहिँ त्यो पानीले नछोएको, नडुबेको सहरको रूपमा चाहिँ यो प्राचीन शिखरापुर नगर भनेर चिनिने दक्षिणकाली नगरपालिका हो। र यो नगरपालिकाभित्र उषा मैयाको दरबारदेखि लिएर बाणासुरको दरबारदेखि लिएर तपाईँको गोपालेश्वर आदि इत्यादि सबै शिखरेश्वरदेखि लिएर धेरै मठ मन्दिरहरू त्यहाँ छन्। यी मध्ये केही अलि चर्चामा छन् र केही चाहिँ अलिकति समय परिवर्तनले पनि लोप भएर होला, हामीमा भक्तिप्रति अलिकति त्यति धेरै श्रद्धा नभएर पनि होला। तर यस्ता जस्तो कि 33 कोटी देवताको वासस्थान भनेर मान्छेमा कति आस्था छ नि त्यो छ। त्यसले अहिले चाहिँ सरस्वती ती मध्येको 33 कोटी होइन, यही त यो प्रचार गरिरहेको हुँ मैले तपाईँलाई। अहिले मैले तपाईँसँग गरेको कुरा नै त्यहाँ त्यस्तो चाहिँ छ, त्यो सूचना हामी त पुर्याउने काम गरिरहेका छौँ। होइन,
त्यसैले के भन्दाखेरि तपाईँहरूको पनि त्यो भूमिका हो कि एकदम होइन राजधानीमा बसेर टेलिभिजन एउटा कर्मी भइसकेपछि एकदमै हामीले त देशभरिका कुना यति महत्त्वपूर्ण ठाउँ दक्षिणकाली नगरपालिका छ है भनेर मात्र तपाईँहरूले हरेक कार्यक्रममा भनिदिनु गर्नुभयो भने पनि त्यो पनि त एउटा प्रचार हो होइन। तर हामी के चाहन्छौँ त भन्दाखेरि स्थानीय सरकारले मात्र धेरै प्रचार गरेर पनि नपुग्ने, त्यहाँ सञ्चारकर्मीको पनि भूमिका रहने, त्यहाँ आउने भक्तजनहरूको पनि भूमिका रहनेदेखि लिएर सबैको भूमिका मिलाउन सकियो भने यति मात्र भन्न सकिन्छ कि कुनै बनावटी देखाउनु पर्दैन क्या। त्यो प्रकृतिले बनेकै चिजहरू पनि एकदम मनमोहक चिजहरू छन् होइन। हामीले त्यहाँ त सिँगार दिएर हामीले किताबमा पढेका पुस्तकमा ऐतिहासिक पौराणिक किताबमा पढेका कुरा त सबै छ नि। अब जस्तो तपाईँलाई मैले एउटा के अनुरोध गरौँ त भन्दाखेरि दक्षिणकाली नगरपालिकामा नयाँ मूर्ति स्थापना गरेर त्यो मूर्तिको दर्शन गर्न आउनुहोस् भन्न पर्ने परिस्थिति छैन। पुरानै धर्मशास्त्रमा उल्लेख भएका मठ मन्दिरहरूको दर्शन गर्न आउनुहोस् भनेर भनिरहँदाखेरि पनि भक्तजनहरूलाई दिनभरि चाहिँ ती मन्दिरहरूको दर्शन गर्दाखेरि पनि नभ्याउने किसिमका मन्दिरहरू अहिले पनि विद्यमान छ होइन। हामीले पढेका त्यस्तो होइन, शास्त्रमा जहाँ गयो त्यहाँको छुट्टा छुट्टै महत्त्व छ होइन। त्यहाँ प्राचीन अब गोरखनाथ मन्दिर छ, त्यहाँ शेषनारायणको मन्दिर छ, त्यहाँ गोपालेश्वरको मन्दिर छ, त्यहाँ उषा मैयाको दरबार भएको भग्नावशेष मात्र भए पनि अहिले देख्न पाइन्छ। त्यहाँ पचली भैरवको दरबार छ अहिलेसम्म। पचली भैरवको दरबारै त्यहाँ भएको भग्नावशेषलाई अहिले हामी नगरपालिकाबाट त्यसलाई उत्खनन गरेर चाहिँ बिस्तारै बनाउँदैछौँ। र धेरै यस्ता मठ मन्दिरहरू त्यहाँ पौराणिक कालदेखि झल्किने जुन बाणासुरको दरबार धर्मशास्त्रमा चाहिँ देखिएको कुराहरू, तर अहिले त्यो दरबार देख्न पाइँदैन। तर भग्नावशेष र यहाँनिर हो भन्ने ठाउँ भइसकेपछि त त्यसलाई दरबारै सम्झेर चाहिँ हामीले त छिटो बनाउनु पऱ्यो नि, छिटो संरक्षण गर्नु पर्यो होइन। त्यो कार्यमा हामी अगाडि बढेको छौँ। हामीले विश्वमा सम्पदा सूचीमा पनि राख्न सक्छौँ नि। हजुर हजुर हजुर, त्यसरी पनि त हामीले विदेशी स्वदेशी पर्यटक आकर्षित गर्न सक्छौँ, आय आर्जन गर्न सक्छौँ। त्यही त अब यहाँले भनेकै कुरालाई म एउटा आफू गौरवताका साथ के भन्छु त भन्दा बडो फुर्तीका साथ जनतासँग चाहिँ अभिमत मागेर यो नगरपालिकालाई परिवर्तन गर्नको लागि प्रकृतिले नै दिएको चिजलाई हामीले बखान गरेर प्रचार गरेर गर्न सक्यो भने धेरै मेहनत गर्नु पर्दैन भन्ने जुन एउटा चाहिँ यहाँले पनि भन्नुभयो र हामीले पनि त्यही सोचेर चाहिँ अगाडि बढेको। दुर्भाग्यवश हामी 2 वर्ष चाहिँ कम्प्लिट हाम्रो समय कोरोनाले नै हामीलाई चाहिँ बिताइदियो, थप्प पारिदियो। र यो कोरोनासँग चाहिँ जुझ्नको लागि हामीले चाहिँ कम्मर कसेर नजुधेको भए हामीले धेरै मानवीय क्षति बेहोर्नु पर्ने थियो। तर सबै जनताको साथ सहयोग र जनप्रतिनिधिहरूको सक्रियता र सबै सरकारको पनि साथ सहयोगले गर्दाखेरि अहिले उच्च शिर गरेर दक्षिणकाली नगरपालिकामा चाहिँ हामीले खोप मुक्त गर्न लाग्यौँ है। हप्ता 10 दिनमा त्यो दिन बोल्ने कुरा अहिले यहाँ बोल्न मिलेन। हप्ता 10 दिनभित्र नै हामी चाहिँ खोप मुक्त नगरपालिकाको रूपमा घोषणा गर्दैछौँ। त्यो भनेको चाहिँ अब केन्द्रीय सरकारको पनि केही साथ सहयोग रहेकै कारणले आवश्यक खोपहरू त्यहाँ पठाइदिएको कारणले हामीले यो भन्न सकेको हो। यसरी चाहिँ हामीले चाहिँ केही न केही चाहिँ हामी चाहिँ राम्रो गरौँ भनेर चाहिँ जुन कम्मर कसेर राम्रो कामको विकास र विस्तार त अवश्य नै हुन्छ। अब धेरै अरू विकास हिजो जनप्रतिनिधि हुँदाखेरि त्यति अलपत्र अवस्थामा थिए हाम्रा सम्पदाहरू। तर समस्या कस्तो हुँदो रहेछ त भन्दाखेरि दक्षिणकाली नगरपालिका भनेको एउटा चाहिँ नगरपालिकाको कुनै बेलामा लिस्टमै नभएको नगरपालिकालाई जसरी पनि हामीलाई चाहिँ नगरपालिका बनाउनै पर्छ भनेर जुन हामी सबै राजनीतिक दलहरू सबै पार्टीका आदरणीय व्यक्तिहरू मिलेर हामीले धर्नै कसेर भए पनि हामीले नगरपालिका चाहिँ बनायौँ। तर समस्या कस्तो त भन्दा काठमाडौँ महानगरपालिकाको लगभग नजिक रहेको नगरपालिका जनसङ्ख्याको आधारमा त्यहाँ आर्थिक विनियोजन हुने भएको कारणले 24,200 जुन जनसङ्ख्या भएको नगरपालिकाको रूपमा आउने जुन स्रोत छ त्यो अत्यन्त न्यून छ, एकदमै थोरो। हामी चाहिँ 1 अरबको बजेट अब सायद हामी यो कार्यकालमा हामीले बनाउन नसक्ने स्थितिमा पुग्यौँ र हामी 1 अरबभन्दा तलको बजेट बनाएर हामीले काम गर्नुपर्दा तर हाम्रा नगरवासी त काठमाडौँ महानगरपालिका कीर्तिपुर नगरपालिकासँग जोडिएको हुनुहुन्छ नि त। त्यहाँ भएका धेरै भौतिक सुविधा त्यहाँ गरेका ठुल्ठुला विकासहरूको तुलना गरिरहँदाखेरि कता कता हामी कमजोरी भयौँ कि भन्ने नगरवासीलाई कहिलेकाहीँ लाग्छ। तर त्यो लागिरहँदाखेरि हाम्रो स्रोत अनुसारको चाहिँ हामीले काम चाहिँ गरेको छौँ। तर पर्याप्त भयो त भयो भन्दा त्यो कदापि पनि भएको छैन, चलिरहने कुरा हो। तर जनप्रतिनिधि चुनिरहँदाखेरि दुःखको बेलामा मैले चुनेको जनप्रतिनिधिले मलाई कतिको सेवा गर्छ भनेर नगरवासीको आशा त हुन्छ नि। त्यो सेवामा चाहिँ दुःखको बेलामा चाहिँ हामी खट्न
सक्यौँ, खटेको छौँ, अझै पनि खट्छौँ र हामी चाहिँ निरन्तर खटिरहन्छौँ र हामी चाहिँ के भन्दाखेरि नगरवासीले यो नबुझिदिनुहोस् कि हामी शासक होइन, हामी त सेवक हो। सेवक रातको 12 बजे पनि एउटा चाहिँ सहयोग गर्न आवश्यक पर्यो भने पुग्नुपर्छ। त्यो कर्तव्य हामीले पुरा गर्छौँ, त्यो काम गरि पनि राखेको तपाईँ घर दैलोमा सोध्न खोज्न के कस्तो छ, कसरी खाइरहेका छन्, कसरी बसिरहेका छन् भन्ने कुरा बुझ्न तपाईँ होइन। सबभन्दा अब मैले पर्याप्त गरेँ भनेर म भन्दिनँ। तपाईँले सोधेको प्रश्नको चाहिँ उत्तर दिँदाखेरि चाहिँ म आफू त्यो कुरामा म चाहिँ पूर्ण छु भन्ने चाहिँ म भन्न सक्छु। किनभने काहीँ समस्या पऱ्यो भने म त्यहाँ पुग्छु, कसैले खबर गर्नुभयो भने त्यहाँ पुग्छु, कसैको मृत्यु भएको खबर भयो भने त्यहाँ भेट्न पुग्छु र कसैलाई चाहिँ अब यही कोरोना भयो भने पनि म कोरोना भएको बेलामा पर बस्ने होइन, नजिक पुग्छु। कोरोना लागेको मान्छेलाई भेट्न म घर घरमा पुग्छु, कोरोना लागेको मान्छेलाई केही औषधिमूलक बोकेर म घर घरमा पुग्छु र बिरामी कसैलाई पऱ्यो भने समस्या पऱ्यो भने म घरमा पुग्छु। यति चाहिँ मैले गरेको छु। तर अझै मैले जनतालाई पर्याप्त गरेँ भन्ने चाहिँ मलाई लाग्दैन। धेरै कुराहरू गर्न बाँकी छ। धेरै तपाईँले सक्ने, तपाईँले भ्याएसम्म स्रोत साधनले भ्याएसम्म सबैले त गर्नुभएको छ नि। त्यही मैले यति भने कि हामीसँग न्यून स्रोत छ, अपेक्षा हामी महानगरसँग जोडिएको नजिक भएको छ। उहाँहरूले एउटै वडालाई चाहिँ 10औं करोड दिन सक्नुहुन्छ। हाम्रो वडा अध्यक्षहरूलाई 55 लाख र बढीमा 1 करोड 5 लाख रुपियाँभन्दा बढी बजेट पठाउन नसक्ने स्थितिको नगरपालिका भएको कारणले हाम्रो सेवाबाट नगरवासीले के बुझिदिनुपर्छ त भन्दा यो न्यून आर्थिक स्रोत भएको नगरपालिकाभित्र रहेका हामी नगरवासी अरूको घरमा धेरै ठुलो चाहिँ हाइफाई भयो भनेर हामीले पनि त्यो खोज्नुहुन्न। हैसियत अनुसार हामीले खोज्नुपर्छ भनेर हाम्रो नगरवासीले राम्रोसँग बुझ्नु भएको छ। त्यो बुझेकै कारणले मलाई धेरै ठुलो टचर पनि छैन। सबैले बुझिदिनु भएको छ, म त्यसैमा खुसी छु। अब आय स्रोत त वृद्धि गर्नु पर्यो नि त हामीले। हामीसँग थुप्रै कुराहरू छन् बेच्न सक्ने, देखाउन सक्ने, होइन? त्यो कसरी गर्ने त? अवश्य पनि तपाईँले भनेकै प्रश्नमा आय स्रोत वृद्धि गर्नको लागि हामीले मुख्य स्रोत भनेको त कर हो। हामीले करबाट नै हामीले चाहे त्यो केन्द्रीय सरकार, प्रदेश सरकार सबैले गर्ने हो। तर यतिखेर चाहिँ भइराखेको कर पनि छुट दिनुपर्ने बेला आयो कि यो 2 वर्ष आर्थिक मजबुत गर्नुपर्छ भनेको बेलामा साबिक उठाउँदै आएको करमा पनि कतै कतै छुट गर्नुपर्ने, कतै 85% छुट गर्नुपर्ने जस्तो परिस्थितिले गरेको कारणले कता कता आर्थिक चाहिँ रूपान्तरणमा थोरै चाहिँ हामीलाई समस्या भएकै छ। यद्यपि यो स्थायी कुरा होइन। अहिले 1 वर्ष भयो, 1.5 वर्ष भयो भन्दैमा सधैँभरि यस्तो हुन्छ भन्ने कुरा होइन। अवश्य पनि दक्षिणकाली नगरपालिकामा आर्थिक स्रोत वृद्धि गर्ने ठाउँहरू प्रशस्ति छ। त्यो नयाँ केही बनाउनै पर्दैन, सम्भावना धेरै छ, अवसरका क्षेत्र धेरै छन्, हैन? त्यसकारण के भन्दाखेरि रोजगार पनि सृजना गर्न सकिन्छ। कुनै दिन दक्षिणकाली नगरपालिकाले पनि आफ्नो आन्तरिक स्रोत वृद्धि गरेर जनताको इच्छा आकाङ्क्षा अनुसार चाहिँ विकास निर्माणदेखि लिएर अनुभूति गर्ने खालकै काम अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ नगरवासीले पनि बुझ्नु भएको छ, तपाईँहरूले सञ्चार क्षेत्रले पनि अवश्य पनि बुझ्नुहुन्छ। यो वर्ष तपाईँ अब मेयर साहब लगभग सकिन लाग्यो, होइन? फेरि पनि तपाईँ इच्छा हुन्छ नि त देश जनताको पक्षमा केही काम गरौँ, सेवा गरौँ। अब दित त मरेको छैन होला, के छ तपाईँको चाहना? हित मर्ने नमर्ने प्रश्नै होइन। अब तपाईँले गर्नुभयो त्यसलाई धन्यवाद है। तर मैले भने म एकदमै तल्लो तहबाट उठ्दै आएको मान्छे है। मेरो त्यस्तो किसिमको अरू केही पनि होइन। म सुरुमा एउटा क्लबबाट चाहिँ अध्यक्ष हुँदै काम गर्दै आएँ, जनताको सेवा गर्दै आएँ र क्लबमा बसिरहँदाखेरि पनि निरन्तर खटिरहेको कारणले क्लबभन्दा अलि माथि चाहिँ अब कुनै एउटा चाहिँ गाविसमा चाहिँ म अध्यक्ष बन्नुपर्छ भन्ने खालको मैले सपना त मैले लिएँ। तर त मलाई जनताले पनि अपनाउनु भयो र म एउटा चाहिँ गाविस अध्यक्ष भएँ। एकपटक त भएँ, फेरि धित मरेन भन्ने जस्तै यहाँकै प्रश्नमा मैले भने फेरि उठौँ लाग्यो र जनतालाई पनि दिउँ लाग्यो र म 2 पटक गाविस अध्यक्ष भएँ, होइन? 2 पटक गाविस अध्यक्ष भइसकेपछि मेरो इतिहास भनेको के भन्दाखेरि म चाहिँ सामाजिक क्षेत्रमा काम गर्नुपर्ने नै मान्छे भएँ भन्ने खालको मैले भने र निरन्तर गाविस अध्यक्षको 2 कार्यकाल पनि मैले पुरा गरेँ। र त्यसपछि मैले 2 कार्यकाल पुरा गरिरहँदा बिचमा चाहिँ यो निर्वाचन नभएर खाली टाइम भयो। खाली टाइममा पनि म जनप्रतिनिधि नै छु, म समाजसेवी नै छु, म जनताको सेवकमै छु भनेर मैले
जुन 12-15 वर्ष फेरि चाहिँ खाली रहँदाखेरि पनि काम गरिरहे, विकासकै काम गर्नु विकासकै काममा जे सके त्यो गरेँ, जनताको सुख दुःखमा हिँडिरहँदाखेरि यो खाली पिरियडमा पनि मैले चाहिँ एउटा चाहिँ भोलिन्ट्री काम जसरी गरिरहेँ र पछिल्लो समय नगरपालिका भयो, नगरपालिका बनाउनुपर्छ भनेर आवाज पनि उठाएर हिँडेँ र सँगसँगै हामीले चाहिँ नगरपालिका भइसकेपछि अब यति धेरै मेहनत गरेर ल्याइसकेपछि यसको नेतृत्व पनि गर्नुपर्छ भन्ने खालको लाग्यो र मलाई पार्टीले पनि विश्वास गर्यो। पार्टीले विश्वास गरिदिएर मात्रै त पुग्ने थिएन, आम जनताले विश्वास नगरिदिए भए त त्यो पार्टीको ट्रेडले त केही हुने थिएन। आम नगरवासीले पनि यो मान्छेलाई दिनुपर्छ, यो मान्छेलाई नेतृत्व दिनुपर्छ भन्ने खालको चाहिँ जुन गरिदिनु पऱ्यो। समग्रमा दक्षिणकाली नगरवासी सबै आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई नेतृत्व दिँदा ठिक हुन्छ भन्ने खालको जुन सोचाइ आयो, बल्ल म नगर प्रमुख भएँ। नत्र भने मलाई पार्टीको चोइस अनुसार, किनभने मलाई पार्टीले टिकट दिँदैमा म नगर प्रमुख हुने होइन होइन। यो सबै नगरका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ सहयोग गरेको कारणले म नगर प्रमुख भएँ। यो पिरियडको यो कार्यकालमा मैले कति गरेँ, के राम्रो गरेँ, कति गरेँ ठिक गरेन त्यो नगरवासीले हेरेर अब आउने चाहिँ फेरि अर्को कार्यकाल म त मलाई दोहोरिन यदि आम जनभावना जाग्यो भने उठे हुन्थ्यो भन्ने लाग्यो भने म उठ्नको लागि पनि मैले तयार छु। तर यसो नगरवासीको इच्छा लागेन भने त्यसमा मैले मात्र कोसिस गरेर पनि हुँदैन। यो सबै तपाईको तयारी त हुन्छ नि, एउटा तपाईँ पार्टीसँग आबद्ध पनि हुनुहुन्छ, एउटा सेवक पनि हो, समाजसेवी पनि हुनुहुन्छ, देश जनताको लागि काम गरिरहनु भएको छ होइन। तपाईँ जस्तो मान्छे त आउनुपर्छ नि त, पद पनि एउटा अनिवार्य रूपमा हो नि त। तपाईँले नगर प्रमुख भएर काम गर्न पाउनु भएको छ भने काम गर्न अवसर पाउनु भयो नि त, त्यसलाई पद पनि अनिवार्य छ। हजुर यहाँलाई मैले के भने मैले केही नभनिरहँदाखेरि पनि यहाँले मेरो अनुमान गरिसक्नु भएको छ होइन। तैपनि यो चाहिँ सबै नगरवासीले, टेलिभिजन हेर्ने सबै श्रोतावर्गले पनि के हो भनेर एउटा जिज्ञासाको निचोडमा पुगोस् भन्ने तपाईँको चाहना हो। त मैले भने कि आम नगरवासीले चाहनुभयो भने म फेरि पनि दोहोऱ्याउँछु होइन। यदि त्यो चाहनु भएको अनुभूति हामीले गरेनौँ भनेदेखि चाहिँ सोध्नुपर्ने पनि हुन्छ होइन। त्यस कारण के भन्दाखेरि मैले गरेको सेवा ठिकै छ भन्ने जस्तो नगरवासीले सोच्नु भएको छ भने म बल्ल अगाडि बढ्दाखेरि ठिक हुन्छ। त्यो जिम्मा चाहिँ मैले नगरवासीलाई नै दिँदाखेरि अझ बढी राम्रो हुन्छ। मैले धेरै कुराहरू गर्नको लागि कोसिस गरिराखेको छु र धेरै कुराहरू अधुरा छन्। कतिपय कुराहरू बल्ल डिपिआर बनेको छ, कतिपय कुराहरूलाई चाहिँ बजेट निकासाको पुलमा पाइपलाइनमा छ, धेरै कुराहरू गर्नु बाँकी छ। तपाईले धेरै कुरा अनुभव प्राप्त गरिसक्नु भएको छ। तपाईले फेरि दोहोरिँदाखेरि अझ बढी विकासको काम तीव्र गतिमा हुन्छ नि त, कामले पूर्णता पाउँछ। अवश्य नि। अब मैले भने के भन्दाखेरि अब धेरै कुराहरू पुरा गर्न बाँकी छ, धेरै अब यो पुरा गर्न बाँकी हुँदाहुँदै समयले त हामीलाई चाहिँ अब पर्खिँदैन। समयले त फेरि अर्को निर्वाचन नजिकै आइसकेका कारणले के भने कतिपय अब पञ्चवर्षीय योजनाहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। यी सबै कुराहरू पुरा गर्नु बाँकी छ। सबै नगरवासीले चाहनुभयो, सबैले चाहिँ अब फेरि एकबाजी दोहोऱ्याइदिए हुन्थ्यो भन्ने किसिमको लाग्यो र सबैबाट साथ सहयोग भयो भने जनताको सेवा गरेर कहिले पनि अगाउने मान्छे चाहिँ म होइन होइन। म निरन्तर सेवा गर्न चाहन्छु। तपाईँको यो सेवाको भाव, यो जुन ऊर्जा उत्साह छ नि, अझ बढी बढोस्, हाम्रो शुभकामना छ। धन्यवाद धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि ओजेल पर्छु। बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै गर्नुहोला। नमस्ते।